नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। शुरुआतमा हेडलाइन्स। निक्षेप खोसाखोसको अवस्था आउने भएपछि बैंकर संघमा निक्षेप नवीकरणमा ब्याज दर बढाउने सहमति। सहमति उल्लङ्घन गर्ने बैंकसँग अन्तर्बैंक कारोबार नगर्ने चेतावनी। भारतको कोलकाता बन्दरगाहमा रोकिएका कन्टेनर नेपाल आउन थाले। एजेन्टको माग सम्बोधन नभए पनि 15 दिनपछि इलेक्ट्रिक कार्गो ट्र्याकिङ सिस्टम लागू हुने। सरको आलोचनापछि 4G सेवा विस्तार गर्न नेपाल टेलिकमले चिनिया र हङकङका कम्पनीसँग गर्यो सम्झौता। एक वर्षभित्र देशभर 4G सेवा विस्तार हुने। क्यान महासंघले आयोजना गरेको क्यान इन्फोटेक मेला आइतबार सकियो। करिब 4 लाखले मेला अवलोकन गरेको महासंघको जिकिर। र बैंकर्स संघले गरेको ब्याज दर बढाउने सहमतिको असर शेयर बजारमा। परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल बैंकर्स संघले संस्थागत निक्षेपको नवीकरण गर्दा ब्याज बढाउन पाउने गरी सहमति गरेको छ। गत साता केही बैंकहरूले निक्षेप जोगाउन आफूसँग भएको निक्षेप नवीकरणमा ब्याज दर बढाएको भन्दै बसेको बैठकले नयाँ सहमति गरेको हो। गत साता 3 बैंकले नेपाल बैंकर्स संघको भद्र सहमति विपरीत ब्याज दर बढाएर निक्षेप नवीकरण गरेपछि बैंकहरूको व्यापक विरोध भएको थियो। बैंकर्स संघले 1 महिना अघि संस्थागत निक्षेपमा 8.5% ब्याज दिन पाउने सहमति गरेको थियो। बैंकहरूले उक्त ब्याजदरमा 1% थप गरी 9.5% ब्याज दिन पाउने व्यवस्था पनि गरेका थिए। तर एकाएक निक्षेप जोगाउन भन्दै केही बैंकले ब्याजदर 8.99% पुर्याएका थिए। यसको विरोध बढेपछि बैंकर्स संघको बैठक आइतबार बिहान बसेको थियो। तर बैंकहरूले ब्याजदरका कारण आफूहरूसँग भएको निक्षेप बाहिरिन थालेको बताएपछि संघले नयाँ सहमति गरेको हो। संघले ब्याजदरमा भएको सहमति कार्यान्वयन नगर्ने बैंकसँग अन्तर्बैंक सापटीमा र विदेशी मुद्रा सटहीमा सहयोग नगर्ने अनौपचारिक निर्णय समेत भएको बताइएको छ। यसले वित्तीय प्रणालीलाई थप अन्योलमा राख्ने देखिन्छ। क्लियरिङ एजेन्टसँग सहमति भएपछि भारतको कोलकाता बन्दरगाहमा रोकिएका कन्टेनर नेपाल आउन थालेका छन्। तेस्रो मुलुकबाट कोलकाता बन्दरगाह हुँदै रेलबाट आउने सामानमा कागजी प्रक्रिया हटाई इलेक्ट्रिक कार्गो ट्र्याकिङ सिस्टम लागू हुने भएपछि समुद्र पार व्यापार सहजीकरण प्रतिनिधिले कार्गो ढुवानी बन्द गरेका थिए। कोलकाता स्थित महावाणिज्य दूत र नेपालका आयातकर्ताको प्रतिनिधिको रूपमा काम गरिरहेको कस्टम हाउस एजेन्ट सीए प्रतिनिधि बीच भएको छलफलमा हाललाई कन्टेनर ढुवानी प्रक्रिया अगाडि बढाउने सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। कस्टम हाउस एजेन्टले चलान बन्द गरेपछि मंगलबारदेखि 500 बढी कन्टेनर कोलकातामा रोकिएका थिए। ट्रक मार्फत आइतबारदेखि नै सामान आउन थालेको र रेल मार्फत सोमबारदेखि आउने मन्त्रालयले जनाएको छ। उनीहरूको मिटिङ सकिसकेको छ र उनीहरूले चाहिँ अब ट्रकवालाहरू त आजदेखि नै सुरु गर्दैछन्, होइन आज नै खोल्छ उनीहरूले, र मोस्ट प्रोबेबल चाहिँ रेलवेको पनि भोलिदेखि चाहिँ चालु हुन्छ। होइन मतलब अब बिस्तारै अब त्यहाँ चाहिँ हाम्रो त्यहीँका अब पोर्ट अथोरिटी प्लस त्यहाँको कमिसनरले चाहिँ कस्टमको कमिसनरले यसलाई चाहिँ डिल गरिराख्नु भएको छ। छलफलमा एजेन्टका माग सम्बोधन गर्न आवश्यक निर्णय गर्ने सहमति भएको छ। एजेन्टका माग सम्बोधन नभए पनि 15 दिनपछि इलेक्ट्रिक कार्गो ट्र्याकिङ सिस्टम लागू हुने मन्त्रालयले जनाएको छ। एक वर्षभित्र 4G सेवा विस्तार गर्न नेपाल टेलिकमले चिनिया र हङकङको कम्पनीसँग आइतबार सम्झौता गरेको छ। संसदको अर्थ समिति, विकास तथा प्रविधि समिति र संचार तथा सूचना प्रविधि मन्त्रालयबाट सेवा विस्तार तत्काल गर्न निर्देशन भएपछि सार्वजनिक खरिद ऐन र आर्थिक विनियमावलीका आधारमा सम्झौता भएको टेलिकमले जनाएको छ। 4G र LTE सेवा विस्तारका लागि आवश्यक कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्क का लागि चिनिया कम्पनी जेटी र हङकङको सिसिएसआईसँग सम्झौता भएको हो। सम्झौता अनुसार नेपालभर 65 लाख क्षमताको 4G र LTE विस्तारका लागि एउटा कोर नेटवर्क र 2 AR नेटवर्क तयार गरिनेछ। यसका लागि मुख्य कोर नेटवर्क काठमाडौँ र बुटवलमा रहने बताइएको छ। सम्झौता अनुसार 1 वर्षभित्रमा परियोजना सम्पन्न भइसक्नेछ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले आयोजना गरेको क्यान इन्फोटेक मेला आइतबार सम्पन्न भएको छ।
माघ 15 गतेदेखि आयोजना भएको मेला गत वर्षभन्दा उपलब्धिमूलक भएको प्रतिक्रिया आयोजकले दिएको छ। आयोजकले गत वर्षभन्दा यस वर्ष अवलोकनकर्ताको उपस्थिति उत्साहजनक रहेको जनाएको छ। नेपाली प्राविधिकहरूले बनाएको सफ्टवेयरहरूलाई मेलामा विशेष महत्व दिएकोले पनि अवलोकनकर्ता बढेको आयोजकको दावी छ। सूचना र प्रविधिका क्षेत्रमा लागेकाहरूले नेपाली प्राविधिकहरूले बनाएको सफ्टवेयरलाई विशेष महत्व दिएको पनि क्यान महासंघले जनाएको छ। क्यान महासंघले 6 दिनसम्म काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गरेको मेलामा 3,50,000 भन्दा बढीले अवलोकन गरेको जनाएको छ। मेलामा सूचना तथा प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति, विज्ञ र व्यवसायीहरूको लेख्य सहभागिता रहेको थियो। त्यस्तै हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन्स, मोबाइल एसेसरीज डिलर र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक कम्पनी, आइसिटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट, सफ्टवेयर सोल्युसन्स, पेमेन्ट सोल्युसन्स लगायतका 175 स्टल रहेका थिए। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। स्याङ्जाको वालिङमा सञ्चालन भइरहेको 7 वालिङ महोत्सवमा कृषि प्रदर्शनीले विशेष महत्व पाएको छ। स्थानीय कृषकले उत्पादन गरेका कृषि उपज राखिएको स्टलमा अवलोकनकर्ताको भिड लाग्ने गरेको छ। 7 वालिङ महोत्सवमा यसपटक कृषिजन्य उत्पादनमा दर्शकहरूको भिड देखिएको छ। यसअघिका महोत्सवमा खासै रुचि नदेखाउने कृषि उत्पादनमा यस वर्ष उपभोक्ताको चासो बढी देखिएको हो। महोत्सवमा कृषि उत्पादनलाई विशेष प्राथमिकता दिइएकाले पनि दर्शकहरूको भिड लाग्ने गरेको छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै महोत्सवमा 30 कृषि स्टल राखिएको छ। स्थानीय कृषकले उत्पादन गरेको फर्सी, च्याउ, सुन्तला, काउली लगायतको बिक्री अत्यधिक भएको छ। मेला हेर्न आउनेले उत्पादन तथा बजारको बारेमा जिज्ञासा राख्ने गरेका छन्। प्रश्नका साथ सजिलोसँग चाहिँ खेती गर्ने तौर तरिकाहरू, सेवा सुविधाहरू आदि इत्यादि चाहिँ कसरी लिन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई एकदम प्रश्नका साथ हामी निरन्तर 4-5 बसेर चाहिँ उहाँहरूलाई हामी सहजीकरण गरेका छौँ। हाम्रो पहाडी भेगमा पनि यति राम्रो मुला, काउली र विभिन्न खालका तरकारी उत्पादन हुँदो रहेछ भन्ने कुरा देख्न पाएँ। वास्तवमा चाहिँ मेहनत गर्ने भने हाम्रो यो माटोमा पनि राम्रो राम्रो तरकारी उत्पादन हुँदो रहेछ भन्ने कुराको प्रमाण यो कृषि स्टलले दिइरहेको छ। महोत्सवमा मेला हेर्न आएकाहरूले कृषि उत्पादनमा चासो दिएकाले आफूहरू थप उत्साहित भएको किसानहरू बताउँछन्। माघ 17 गतेबाट सुरु भएको महोत्सवमा शनिबारसम्ममा 1 करोड भन्दा बढीको कारोबार भएको आयोजकको भनाइ छ। 1 करोड भन्दा बढीको कारोबार छ र अस्ति चाहिँ करिब तपाईँको 60-70 लाखको अस्ति र हिजो चाहिँ करिब 80 लाख चाहिँ कारोबार मान्छ र आजबाट तपाईँको यो बढ्दो क्रम छ। महोत्सवमा कृषि, होटल, सूचना प्रविधि, अटोमोबाइल्स लगायतका 400 स्टल राखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार 5,16 करोड रुपियाँको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। ट्रेजरी बिलमा सोमबार दिउँसो 3 बजेसम्म बोलको बोल मार्फत सहभागी हुन सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त ट्रेजरी बिल मङ्गलबारदेखि जारी हुनेछ। राष्ट्र ब्याङ्कले 28 दिन अवधिको 3,25 करोड र 91 दिन अवधिको 1,91 करोड रुपियाँ बराबरको बिल बिक्री गर्न लागेको हो। 28 दिनको ट्रेजरी बिल यही फागुन 21 गते परिपक्व हुनेछ भने 91 दिन अवधिको बिल आगामी 24 गते परिपक्व हुनेछ। त्यस्तै राष्ट्र ब्याङ्कले 1 वर्ष मुद्दती निक्षेपमा 2,46,87,00,000 रुपियाँ लगानी गर्ने भएको छ। आइतबार प्रकाशित गरेको सूचना अनुसार राष्ट्र ब्याङ्कले राष्ट्रिय स्तरका क, ख र ग वर्गका वित्तीय संस्थामा निक्षेप लगानी गर्न लागेको हो। पश्चिमी मुलुकहरूमा चर्चित फास्ट फुडको चलन विश्वभर मौलाउँदै गएको छ। हरेक मुलुकमा विभिन्न ब्रान्डका फास्ट फुड खाने ठाउँहरू प्रशस्तै छन्। विशेष गरी खाजाको रूपमा फास्ट फुडलाई प्रयोग गरिन्छ। पछिल्लो समय फास्ट फुडको संस्कृति नेपालमा पनि मौलाउँदै गएको छ। एक रिपोर्ट। अहिले नेपालका सबैजसो सहरमा हरेक मानिस, त्यसमा पनि युवा जमातको आआफ्नो रुचाइको फास्ट फुड खाने ठाउँहरू छन्। फास्ट फुड सम्बन्धी क्याफेहरू पनि प्रशस्तै खुलेका छन्। मानिसहरू अफिसमा काम गरेका बेला पनि दिउँसोको खाजा फास्टफुड नै हुने गर्छ। नेपालमा सबैभन्दा बढी रुचाइएको फास्टफुडमा मोमो हो। हरेक होटल, रेस्टुरेन्ट तथा क्याफे र फुटपाथमा समेत मोमोको स्वाद लिन सकिन्छ। यो एउटा टेस्टी नै हो मोमो चाउमिन भनेको सहज। अहिले नेपालीहरूले अहिले त म पहिला चाहिँ खाजाको रूपमा चाहिँ हामीले मोमो र चाउमिन हेर्थ्यौँ। अहिले त्योभन्दा विकल्पहरू अरू पनि छन् चाहिँ, तर बढी मात्रामा चाहिँ पेट अगाउनलाई र सजिलो थोरै पैसामा चाहिँ खान सकिने एउटा
ऊ भएको हुनाले परिकार भएको हुनाले मान्छेहरूले बढी मात्रामा यसैलाई रुचाइरहेको छ। तन्दुरी रोटी, चाउमिन, तरकारी, समोसा, पकौडा, नेवारी खाजा सेट, छोइला, मासुजन्य खाद्य वस्तुहरू लगायतको प्रयोग अत्याधिक हुने गरेको छ। त्यस्तै चाउचाउ, बिस्कुट, पाउरोटी लगायतको खाद्य सामग्रीको प्रयोग हरेक घर घरमा हुने गरेको छ। यसले पनि नेपालको संस्कृति पछिल्लो समय फास्टफुड तर्फ उन्मुख बन्दै गएको छ भन्दा फरक नपर्ला। आफ्नो टाइम हेरेर चाहिँ चल्नुपर्ने अवस्थामा फास्टफुडको व्यापार वास्तवमा फास्टफुड खोलेको कारणले हामीले कस्टमरहरूको लागि टाइमको को लागि नै हामीले गरेर यो व्यापार हामीले सुरु गरेको हो। र विकल्प वास्तवमा भन्दा टाइमिङ हिसाबले विकल्प छैन भन्दा पनि हुन्छ, होइन कि जो मान्छे व्यस्त छ अहिलेको व्यस्त बजारमा, विश्व व्यस्त बजारमा चाहिँ अहिले नेपालीहरू पनि त्यति नै व्यस्त भएको छ, त्योमाथि हाम्रो काठमाडौँको जुन बसाइ छ जुन व्यस्त छ त्यसको लागि ध्यान लिएर पनि हामीले यो सञ्चालन गरेको हो। नेपालमा तयारी खाद्य सामग्रीको प्रयोग यतिसम्म बढ्दै गएको छ कि घर घरमा समेत खाजा अर्डर गरेर खाने प्रचलन बढेको छ। यसले गर्दा काठमाडौँ उपत्यका लगायतका ठुला सहरमा खाजाको होम डेलिभरी गर्ने कम्पनीहरू पनि खुलेका छन्। यसले फास्टफुडको बजारको अवस्थालाई स्पष्ट पारिदिएको छ। एकदमै छोटो समयमा यसले जुन एउटा चाहिँ ठुलै छलाङ मारेको छ, यो चाहिँ वास्तवमा एकदम प्रशंसा गर्न योग्य नै लाग्यो मलाई। र यो चाहिँ अब यो अहिलेको यो फेसन जस्तै यो रेस्टुरेन्टमा जाने खाने बस्ने होइन यो बर्गर मोमो यस्ता पिज्जा जस्ता चाहिँ अहिलेको फास्टफुडमा खाने जुन प्रचलन छ र यो प्रचलनलाई चाहिँ यसले चाहिँ पक्कै पनि इन्हान्स गर्ला। बजारमा फास्टफुडको कारोबार कति हुन्छ भन्ने यकिन तथ्याङ्क भने पाउन सकिँदैन। फास्टफुडमा केन्द्रित भएर काम गर्ने कुनै पनि सरकारी निकाय नहुँदा यसको कारोबार कति हुन्छ भन्ने यकिन गर्न सकिँदैन। तर जे होस् मुलुकभर हरेक ठाउँमा फास्टफुड उपलब्ध हुने भएकाले यसको बजार खरबौँको छ भन्दा फरक पर्दैन। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। पछिल्लो समय अमेरिकी अर्थतन्त्र कमजोर बन्दा अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ खस्किँदै गएको छ। डलर सस्तो बन्दा सुनको भाउमा वृद्धि हुँदै आएको छ। तर आइतबार नेपाली बजारमा फाइन गुणस्तरको सुन स्थिर रहँदै 62,300 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 62,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी 780 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। आइतबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। मार्जिन कारोबार सुरु भएपछि बजारमा वृद्धि हुने अपेक्षा लगानीकर्ताले राखेका थिए। तर मार्जिनमा ब्याजदर उच्च हुने भएपछि परिसूचकमा गिरावट आएको हो। कारोबार रकम भने बढेको छ। आइतबार शेयर बजारमा परिसूचक नेप्से 8.57 अङ्कले घटेर 1,153 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 2 अङ्कले घटेको छ। आइतबारदेखि ब्रोकरहरूले मार्जिन कारोबारको तयारी गर्न सक्ने भएकाले कारोबार रकममा वृद्धि भएको देखिन्छ। 169 कम्पनीको 41,57,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बैङ्कर्स सङ्घले संस्थागत निक्षेप नवीकरण गर्दा ब्याजदर बढाउन सक्ने निर्णय गरेपछि सेयर बजार दबावमा परेको हो। त्यस्तै मार्जिन कारोबारमा ब्याजदर ब्रोकर र लगानीकर्ताको आपसी सहमतिमा हुने र उक्त ब्याजदर बैङ्कको भन्दा महँगो पर्ने भएकाले पनि परिसूचकमा दबाव परेको हो। यसले नेप्से लामो समयसम्म दबावमा पर्ने देखिएको छ। अर्कोतर्फ सरकारी खर्च बढ्न नसक्दा वित्तीय प्रणाली कसिलो बन्दै गएको र कर्जामा ब्याजदर नघट्ने पक्का भएपछि ऋण लिएर लगानी गर्ने लगानीकर्ताको चहल पहल न्यून छ, जसका कारण परिसूचक नेप्से दबावमा छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निक्षेप खोसाखोसको अवस्था आउने भएपछि बैङ्कर्स सङ्घमा निक्षेप नवीकरणमा ब्याज दर बढाउने सहमति, सहमति उल्लङ्घन गर्ने बैङ्कसँग अन्तर्बैङ्क कारोबार नगर्ने चेतावनी। भारतको कोलकाता बन्दरगाहमा रोकिएका कन्टेनर नेपाल आउन थाले। एजेन्टको माग सम्बोधन नभए पनि 15 दिनपछि इलेक्ट्रिक कार्गो ट्र्याकिङ सिस्टम लागू हुने। सरको आलोचनापछि 4G सेवा विस्तार गर्न नेपाल टेलिकमले चिनिया र हङकङका कम्पनीसँग गर्यो सम्झौता। एक वर्षभित्र देशभर 4G सेवा विस्तार हुने। क्यान महासङ्घले आयोजना गरेको क्यान इन्फोटेक मेला आइतबार सकियो। करिब 4,00,000 मेला अवलोकन गरेको महासङ्घको जिकिर। र बैङ्कर्स सङ्घले गरेको ब्याजदर बढाउने सहमतिको असर सेयर बजारमा। परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।